सबैले प्रतीक्षा गरेको विषय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण चाहिँ कहिले हुन्छ भनेर। केही समय अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गरे। त्योभन्दा अघि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गरे। अब चासोको विषय प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले चीन भ्रमण गर्दैछन् त। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महिना अर्थात् जुन महिनामै चीन भ्रमण गर्ने गरी तयारी भइरहेको बुझिएको छ। सो भ्रमणमा कम्तीमा 6 वटा महत्त्वपूर्ण सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। सम्झौता तथा समझदारी पत्रलाई अन्तिम रूप दिन परराष्ट्र उद्योग वाणिज्य तथा आपूर्ति र ऊर्जा मन्त्रालय लगायतले काम गरिरहेका छन्। लगभग प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने पक्का भएको छ। बजेट भाषण अगाडि जान नमिल्ने भएको हो। त्यसैले बजेट भाषणपछि ओलीको चीन भ्रमण हुनेछ, विश्वस्त स्रोतले भन्यो। प्रधानमन्त्रीको चीन भ्रमणमा कम्तीमा 6 वटा सम्झौता हुने बताइएको छ। के सम्झौता छन् त? पारवहन यातायात सम्झौताको प्रोटोकल, नेपाल चीन खुला व्यापार सम्झौताका लागि संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्र, संयुक्त समन्वय तथा कार्यान्वयन संयन्त्र सम्बन्धी समझदारी पत्र, लगानी तथा उत्पादन क्षमता सम्बन्धी समझदारी पत्र, तेल भण्डारण सुविधा निर्माण गर्ने सम्बन्धी सम्झौता पत्र र ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। गत वैशाखमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चीन भ्रमण गरेर फर्केपछि प्रधानमन्त्रीको भ्रमणको बेला गर्ने सम्झौता तथा समझदारी पत्रको तयारी अघि बढाइएको हो। करिब 1 महिना अघि प्रधानमन्त्रीको चीन भ्रमणको आवश्यक तयारीका लागि परराष्ट्र मन्त्री गेवाली चीन गएका थिए। चीन भ्रमणका बेला उनले चिनिया पक्षलाई नेपाल र चीन बीच आउँदा दिनमा यातायात तथा कनेक्टिभिटी, कृषि, उद्योग तथा प्रविधि हस्तान्तरण, मानव क्षमताको अधिकतम प्रयोग, प्राकृतिक स्रोत तथा वातावरण र व्यापार तथा लगानी गरी 5 क्षेत्रमा सहकार्य हुनुपर्ने बताएका थिए। चीन भ्रमणबाट फर्के लगत्तै परराष्ट्र मन्त्रीको अध्यक्षतामा वैशाख 10 गते बसेको बैठकले केही निर्णय गरेको थियो। निर्णयमा प्रधानमन्त्रीको चीन भ्रमणका बेला हुने भनिएका सम्झौता तथा समझदारी पत्रको किटान गरी आवश्यक तयारी गर्ने भनिएको थियो। उक्त निर्णय तत्कालै सरकारवाला मन्त्रालयहरूमा पठाइएपछि आवश्यक तयारी अघि बढेको हो। पारवहन यातायात सम्झौताको प्रोटोकलको तयारीका लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत कार्यदल गठन गरिएको छ। नेपाल चीन खुला व्यापार सम्झौताका लागि संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रको तयारी गर्न पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जिम्मेवारी दिएको छ। 2 वर्ष अघि ओलीको बेइजिङ बसाइमा नेपाल चीन बीच 10 वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यसबेला नेपाल र चीन बीच भएका समझदारी तथा सम्झौतामा पारवहन तथा यातायात, स्वतन्त्र व्यापार, 32,000 घरधुरीलाई सोलर प्लान्ट जडान, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, पोखरा विमानस्थलका लागि 21 अर्ब लगायतको 25% अनुदान, पोखरा विमानस्थलका लागि चिनिया बैंकको सहुलियत ऋण, नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण समझदारी, पेटेन्ट राइट, बैंकिङ रेगुलेसन, शाखा सेवा आदान प्रदान र हिल्सा यारी जोड्ने पुल निर्माण रहेका थिए। भ्रमणका बेला यी सम्झौता तथा समझदारीको कार्यान्वयनको समीक्षा पनि गरिने बताइएको छ। यस सँगसँगै बेल्ट एन्ड इनिसिएटिभ्स BRI अन्तर्गत परियोजना छनौट गरी केहीलाई प्रधानमन्त्रीको चीन भ्रमणको बेला अघि बढाउने तयारी पनि भएको छ। यसका लागि विभिन्न मन्त्रालयसँग परराष्ट्रले समन्वय गरिरहेको छ। उत्तरी छिमेकी चीनसँग नेपालको सम्बन्ध पारस्परिक रहँदै आएको छ। अझ भनौँ नाकाबन्दीको समयमा केपी शर्मा ओलीको सरकारले डटेर सामना गरेको थियो र त्यतिखेर नै ओलीले चीनसँग महत्त्वपूर्ण सम्झौता पनि गरेका थिए र अहिले सूक्ष्म रूपमा नेपाल र भारतको नजिकितो सम्बन्धलाई चीनले नजिकबाट नियालिरहेको छ। चीनले आफ्नै किसिमले यो सम्बन्धलाई विश्लेषण गरिरहेको समाचार प्राप्त भएको छ। यद्यपि उत्तरी छिमेकी चीनले कहिले पनि नेपालको आन्तरिक राजनीतिमा नबोल्ने र हस्तक्षेप पनि नगर्ने बताउँदै आएको छ। मात्र चीन नेपालको विकास, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि सधैँ निरन्तर एउटा असल सहयात्रीको रूपमा रहिरहन चाहन्छौँ भनेर चीनले भनिरहेको छ। वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई लिएर चीन त्यति गम्भीर भएको देखिँदैन। चीनले यस विषयलाई धेरै महत्त्वका साथ नलिएको देखिन्छ, किनभने नेपालको आन्तरिक मामिलामा बोल्नु अपराध जस्तै मान्छ। एक विश्लेषणमा भनिएको छ, नेपालले चीन र भारतसँग समुचित सम्बन्ध कायम राख्नुपर्छ। नेपाल र चीन बीचको सम्बन्ध कसरी स्थापित भयो भन्ने विषयमा केही रोचक प्रसङ्ग
सुनाउँदैछौँ। नेपाल र चीन बीचको सम्बन्ध अत्यन्त लामो हो। स्रोङसेन गोम्पोसँग भ्रिकुटीको विवाह भयो र नेपालका विद्वानहरूले तिब्बतमा थुप्रै बौद्ध मन्दिर बनाए, तिब्बती भाषाको लिपि निर्माण गरे र लासाको प्रसिद्ध जोकाङ मन्दिर समेत निर्माण गरे। त्यसपछि तिब्बतमा बौद्ध धर्म र सभ्यता निर्माण भयो। तिब्बतका मानिसले नेपाललाई स्वर्गभूमि तपोभूमिका रूपमा स्वीकार गरे। नेपाल र चीन बीच व्यापार सुरुवात भयो। चिनियाहरूले नेपालीलाई कागज बनाउन सिकाए र नेपाल दक्षिण एसियामा कागज उत्पादन गर्ने पहिलो देश पनि बन्यो। त्यसपछि नेपालबाट कालीगढहरू चीनमा गएर प्यागोडा निर्माण गरे। अरनिकोले 12औं शताब्दीमा बेइजिङमा व्हाइट प्यागोडा लगायत अन्य मन्दिर निर्माण गरे। नेपाल र चीन बीचको सम्बन्ध सांस्कृतिक, भावनात्मक र व्यापारिक छ। भारततर्फ नेपालको त्यस्तै सम्बन्ध चीनसँगको भन्दा पछाडि मात्र सुरु भएको हो, किनभने भारत एउटा होइन अनेकौं राज्यमा विभाजित थियो। नेपालको सम्बन्ध मूलतः मगध राज्यसँग सीमित थियो र मगध भारतवर्षका सयौं राज्य मध्ये एक थियो। उत्तरी छिमेकी चीनसँगको नेपालको सम्बन्ध र उसँगको घनिष्ठता आफैमा अत्यन्त महत्त्वपूर्ण रणनीतिक छ भन्ने कुरा इतिहासले समेत स्थापित गरेको तथ्य हो। चीनसँगको मनमुटावले नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिक हैसियतलाई कमजोर बनाउँछ। सन् 1765 र 1792 मा नेपाल र चीन बीच विवाद भयो। 1792 मा चिनिया सेना र नेपाली सेना बीच रसुवाको गढीमा भिडन्त पनि भयो। अन्ततः सम्झौताद्वारा पुरानो सम्बन्ध यथावत बनाइयो। तर पनि यस घटनाबाट चीनसँगको लामो सम्बन्धमा चिसोपन आयो। दुई देश बीचको सम्पर्क पातलो भयो। सन् 1814 मा भारतको ब्रिटिस उपनिवेशी शासकले नेपालमा अतिक्रमण गर्यो। नेपालले चीनलाई नचिड्याएको भए 1814 मा चीनसँग नेपालले सहयोग माग गर्न सक्ने थियो। तर 1792 को त्रुटिपूर्ण युद्धले जन्माएको चिसोपनका कारण न नेपालले चीनसँग हतियार माग गर्न सक्यो न त अन्य सहयोगकै अपेक्षा गर्न सक्यो। नेपालले ब्रिटिससँग पराजय भोग्दै आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। नेपाल र चीनको यस चिसिएको सम्बन्धका कारणले पनि उपनिवेशी ब्रिटिस सरकार युद्धका लागि प्रेरित भएको थियो। नेपाल र चीन बीच एउटा सहयोगपूर्ण अवस्था अहिले छ। चीनले नेपालका आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन। आर्थिक सहयोग उदारतापूर्वक अगाडि बढाएको छ। एक पेटी एक सडकको नीति अन्तर्गत चीन नेपालमा आपसी लगानीको सम्भावना सहित अनुरोध गरिरहेको छ। केही महत्त्वपूर्ण सम्झौता भएका छन्। नेपालको भारतबाट एकलौटी हुँदै आएको पार वहनको अवस्था समाप्त भएको छ। चीनको भूमि हुँदै मध्य एसियासँग व्यापार विस्तारको सम्भावना खुलेको छ र चिनिया बन्दरगाह प्रयोग गर्न सक्ने सम्भावना पनि खुलेका छन्।